बैशाख 12 को भूकम्पले नेपालको कैयौं ऐतिहासिक धरोहरमा कहिले निको नहुने गरी चोट पुर्यायो। भूकम्पको एक वर्ष बितिसक्दा पनि सम्पदाहरूमा लागेको घाउलाई निको पार्न कसैले चासो दिएनन् र सम्पदाहरू चोट खेपिरहन बाध्य भइरहेका छन्। संस्कृति र इतिहाससँग जोडिएका यस्ता कैयौं धरोहर यति बेला घाउमा मलम लगाइदिनेको पर्खाइमा छन्। तर काठमाडौँभित्रै रहेको र विश्व सम्पदा सूचीमा सूचीकृत हनुमान ढोका परिसर भने यिनै चोटहरू बीच पनि विभिन्न सांस्कृतिक कार्यक्रमहरूको साक्षी बन्न बाध्य छ। चलिआएको ऐतिहासिक परम्पराको साक्षी बस्दै हनुमान ढोकाले भने राष्ट्रिय पर्वहरू परम्परागत रूपमा सञ्चालन गरिरहेको छ। केही दिनअघि काठमाडौँको महत्त्वपूर्ण इन्द्रजात्रा पर्वलाई विगतमा जस्तै निरन्तरता दिएर हनुमान ढोकाले यसपटक पनि आफ्नो कर्तव्य पुरा गरेको छ। हिन्दूहरूको महान चाड दसैँ नजिकिएको छ। त्यहीमाथि पुरानै मान्यता अनुरूप फुलपाती भित्र्याउने ठाउँ हनुमान ढोका यस वर्ष पनि पुनर्निर्माण बिना नै सम्पन्न गर्ने सोचमा छ। फुलपाती भित्र्याउन महानवमीको पूजाको लागि हनुमान ढोका परिसरले बिना समस्या परम्परागत पर्वको निरन्तरता दिन सक्ने हनुमान ढोका व्यवस्थापन समितिका कार्यकारी निर्देशक सरस्वती सिंहको भनाइ छ। दसैँको घटस्थापनादेखि यो जमला राखेर अनि विजयादशमीको दिनमा चाहिँ नि टिका दसैँको लागि तयारी गर्ने कामहरू चाहिँ नि अब हामी सुरु गर्दैछौँ। अब विगतमा जस्तै गरिकन यो दसैँ घरमा जमरा हाल्ने र अन्यत्र यो हनुमान ढोका दरबारमा राख्नुपर्ने अन्य ठाउँमा पनि जमरा राख्ने कार्यको लागि चाहिँ हामीले स्थानहरू चाहिँ नि अहिले व्यवस्थापन गरिराखेका छौँ। फुलपाती भित्राउने हनुमान ढोका दरबारको मूल ढोकामा भूकम्प लगत्तै राखिएको टेको व्यवस्थित गरिएको छ। यद्यपि हनुमान ढोकाले यो वर्षको पर्वहरूलाई राम्ररी सञ्चालन गर्न सक्ने समितिको भनाइ भए पनि यसको पुनर्निर्माण हुन भने जरुरी छ। न्यूज 24 का लागि क्यामेरामा केदार महर्जनका साथमा टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।